Good TV, good TV. Subscribe to my channel. And also press this bell icon so you never miss any new updates. जीवन साथी पायो सपनीमा आउनेलाई मेरो मनमा छाउनेलाई सपनीमा आउनेलाई मेरो मनमा छाउनेलाई सोटो केही माया लाउनेलाई मेरो गीत आउनेलाई मेरो प्रीत आउनेलाई मेरो गीत आउनेलाई मेरो प्रीत आउनेलाई सम्हालेर राखौला माया जुनी जुनीलाई बितेका कुरा बितेरै गयो बितेका कुरा बितेरै गयो मनमा कुरा सम्झैन राख जिन्दगी हाम्रो दुई किनार भयो। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ गुड टिभी। मङ्गल गाउँ उपस्थित भइसकेको छु। आज म मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेको छु। आज भन्दा लाइक 5-6 महिना अगाडि चाहिँ मैले हाम्रो बिम्बु बहिनीको चाहिँ एउटा भिडियो राखेको थिएँ। एकदमै राम्रो मिठो स्वर रहेको छ। त्यो कारणले गर्दाखेरि मैले त्यो भिडियो तपाईहरु माझमा राखेको थिएँ। सबैले एकदमै राम्रो रेस्पोन्स पनि दिनु भएको थियो। आज हामी उहाँको घरमा आइपुगेको छौँ। हुन त रातिको समय भइसकेको छ। हामी काठमाडौँदेखि यहाँ आइपुग्दा नै अलिकति अबेर भइसकेको थियो। सो राति नै भए पनि बहिनीलाई भेटिओरी जाउँ न त भन्ने खालको मेरो मनसाय भयो। त्यसैले आज उहाँसँगको कुराकानी फेरि पनि तपाईहरु माझमा म राख्न चाहन्छु। स्वागत छ तपाईलाई। धन्यवाद। दोस्रो पल्ट है। हजुर। ओके, के छ, कस्तो चलिरहेछ? यतिकै आरामै सन्चै हो। ए, अनि एसीको तयारीमा होला हैन? हजुर। कहिले छ एसी? चैतमा हो। चैतमा। कस्तो छ प्रिपरेसन? ठिक छ। अनि के सङ्गीतको के भइराखेको छ? अब त्यो त अब के भन्नु हुन छैन। त्यतिकै अब यसो सुन्नु त्यतिकै गायो र पनि प्र्याक्टिस चाहिँ त्यति गरेको छैन। अहिले गरेको छैन? पछिल्लो समयमा नगरेको कि कस्तो टाइम नपुगेर के छ? टाइम भन्दा नि अब मौका चाहिँ नपाएर। हजुर। ओके, सुरुमा अलिकति गीतै हामीबाट स्टार्ट गर्न चाहन्छौँ है। गीतैबाट एउटा मिठो गीत आफूलाई मनपर्ने कुनै। हुन्छ। ओके। ला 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 बितेका कुरा बितेरै गयो बितेका कुरा बितेरै गयो मनमा कुरा सम्झैन राख जिन्दगी हाम्रो दुई किनार भयो जिन्दगी हाम्रो दुई किनार भयो दिलमा माया अल्झैन राख जिन्दगी हाम्रो दुई किनार भयो दिलमा माया अल्झैन राख बितेका कुरा बितेरै गयो समयले हाम्रो भेट गरायो नियतिको खेल कस्तो आँसुको सागरमा डुबायो आँसुको सागरमा डुबायो बितेका पल फर्किँदैन अतीत बल छैन राख बितेका पल फर्किँदैन अतीत बल छैन राख जिन्दगी हाम्रो दुई किनार भयो जिन्दगी हाम्रो दुई किनार भयो दिलमा माया अल्झैन राख जिन्दगी हाम्रो दुई किनार भयो दिलमा माया अल्झैन राख। वाउ, निकै मिठो गीत। कसैको दिलमा माया अल्झाएर राखेको छ? छैन? छ होला? छैन? साँच्चै हो? रिसाउला नि फेरि हेरेर। ओके,
अहिलेसम्म सिक्नु भएको छैन तर यो अटोमेटिकली तपाईँले गाइराख्नु भएको छ होइन हजुर के छ तपाईँलाई सिक्न मन पनि हो मन त लागेको छ अब आर्थिक अवस्थाको कारणले पाएको छैन त्यो अवस्था जुटाउन सकेको छैन कहिलेदेखि चाहिँ अब अलिकति मलाई सिकौँ भन्ने खालको फिल चाहिँ कहिले आएको तपाईँलाई अब त्यो गाना डान्सिङ त सानैदेखि इन्ट्रेस्ट अनि अब त्यो नितेश राई साथी उसले गाएदेखि अब त्यहाँदेखि झन् इन्ट्रेस्ट कसको गानाहरू प्रायः सुन्नुहुन्छ तपाईँ म मिल्ना राईकै हो अप्सनै छैन त्यसमा ओके अरू चाहिँ कसैको मन पर्दैन हजुर म प्रायः अरू कसैको सुन्दिनँ मिलिनाको भाइ ए मिलिनाको चाहिँ धेरै मनपर्छ धेरै सुन्नुहुन्छ पछिल्लो समय कुन सुन्नुभयो अहिले दारी फुले बेच्ने ओके थोरै होइन मलाई तर त्यो गीत चाहिँ आउँदैन कुन आउँछ अर्को मैले सुनेको छैन त्यही मैले अघिल्लो हजुरकोमा इन्टरभ्यू दिएको त्यही गाएकोहरू मात्र हो ए त्यहीहरू पछिल्लो समयको गीतहरू चाहिँ किन अपडेट हुन नपाएको जस्तो मोबाइलको प्रब्लम छ मोबाइल छैन भन्दै हुन्थ्यो त्यस्तै हो हजुर त्यही सुन्ने नै माध्यमै छैन है हजुर छैन सुन्ने अनि त्यस पछाडि सिक्ने चान्स पाएको भए केही गर्थे भन्ने चाहिँ तपाईँलाई लागेको छ होइन हजुर फ्युचरको प्लान चाहिँ के छ तपाईँको सिङ्गिङै हो हजुर ओके तपाईँको भोलि गएर पनि म एउटा टप सिङ्गर हुन्छु भन्ने खालको सोच चाहिँ छ होइन त्यसको लागि त अहिलेदेखि नै साधना गर्नुपर्छ होला अब त्यो खालको इन्भाइरोमेन्ट त छैन के छ घरको आर्थिक अवस्थाहरू कस्तो छ अब अङ्कलहरू बाहिर हुनुहुन्छ घरमा ऋण छ त्यही कारण सपनीमा आउनेलाई मेरो मनमा छाउनेलाई सपनीमा आउनेलाई मेरो मनमा छाउनेलाई सोटो केही माया लाउनेलाई मेरो गीत आउनेलाई मेरो प्रीत आउनेलाई मेरो गीत आउनेलाई मेरो प्रीत आउनेलाई सम्हालेर राखौला माया जुनीलाई सम्हालेर राखौला माया जुनीलाई अरेर जुन तारा टक्का आकाशमा उनको मुहार हेर्दा हुन् मन्द प्रकाशमा सीत भए पाते पद्मा खेल्न रमाउनेलाई सीत भए पाते पद्मा खेल्न रमाउनेलाई मेरो हात आउनेलाई मेरो साथ आउनेलाई सम्हालेर राखौला माया जुनीलाई धन्यवाद यो घाँटी बहर्नेको हुँदैछ होइन घाँटी दुखेर स्वर भएको छ र त्यही भएर मैले अलिक गाउन सकेको छैन प्रायः टप सिङ्गरहरूले त्यस्तै भन्ने गर्छन् त्यही हो कि होइन ओके प्रब्लम चिसोले गर्दाखेरि प्रब्लम भइरहेको छ है अनि के छ ड्याड ममहरू कता हुनुहुन्छ के छ कस्तो छ अवस्था अब मम त अर्कैसँग जानुभएको पहिलाले ड्याड त कता हो काम गर्नु जानुभएको छ त्यो थाहा छैन अनि अस्तिको मैले तपाईँको भिडियो राखिसकेपछि निकै तपाईँको स्वरको तारिफ आइरहेको छ तपाईँले हेर्नुभयो त्यो भिडियो छैन हेर्न पाउनु भएको छैन किन अब कसकोबाट हेर्नु छैन नि अनि साथीहरूले चाहिँ भन्दै थियो तैँले तेरो अब कहानीहरू भनेको रहेछस् अङ्कलहरूले तेरो तारिफ गर्नुहुँदै थियो भन्नु चाहिँ अब आफूले त हेर्न पाएको छैन त्यसमा एकदमै राम्रो कमेन्ट आएको छ अनि कतिजनाले चाहिँ बहिनीलाई म सिकाइदिन्छु भन्ने खालको कुरा पनि मलाई पर्सनली फोनबाट पनि भन्नुभएको छ होइन के छ तपाईँलाई काठमाडौँ जानको लागि तपाईँ इच्छुक हुनुहुन्छ कसैले सिकाइदिन्छु म भन्ने खालको कुरा आयो भने एकदम रेडी हो हजुर तर त्यसको लागि एसिङ सिद्धिनु पऱ्यो होइन तपाईँलाई होइन सिधेपछि चाहिँ तपाईँ त्यहीँ गएर म्युजिकमै आफ्नो करियर बनाउन चाहनुहुन्छ होइन दर्शक पनि तपाईँहरूले देखिराख्नु भएको छ यति राम्रो ट्यालेन्ट छ यो घर हो उहाँ बस्ने अलिकति त्यो घरलाई पनि फोकस गरिदिनु होला यो कन्डिसनमा बसेर उहाँसँग जब कि उहाँकै इन्टरभ्यू हेर्ने अथवा गीत सुन्ने पनि उहाँसँग मोबाइल धरी पनि छैन सो त्यसले गर्दाखेरि पछिल्लो समय जसलाई चाहिँ एकदमै धेरै आइडलको रूपमा लिनुहुन्छ मेलिना राई होइन गीत पनि उहाँले सुन्न पाउनु भएको छैन एउटा मोबाइल नहुनाले गर्दाखेरि सो उहाँलाई चाहिँ केही हामीले साथ सपोर्ट गऱ्यौँ भनेदेखि पक्कै पनि उहाँको जुन इच्छा छ जुन क्वालिटी छ त्यसलाई चाहिँ अझै माथि हामीले पुर्याउन सक्छौँ भन्ने चाहिँ मेरो उद्देश्य हो त्यही कारणले गर्दाखेरि म उहाँसँगको कुराकानी अगाडि बढाउँदैछु फेरि पनि अर्को एउटा कुनै गीत तपाईँलाई मनपर्ने कुन प्रायः गीतहरू आउँदैन
यस मेलिना राईको चाहिँ फर्स्ट कुन गीत सुनेर तपाईँलाई गाउन मन लाग्यो किन मेलिना राई नै तपाईँले चुज गर्नुभयो मैले सुने तिम्रो खबर भन्ने गीत राखेर त्यो सुनेर केले टच गरे त्यो चाहिँ खास त्यो गीत अब त्यतिकै अब राम्रो लागेको थियो त्यतिकै गएको थियो अनि सबैजनाले राम्रो छ यो गीत धेरै राम्रो छ अब तिमीले गाउँदा राम्रो सुनिन्छ भन्नुभयो अनि त्यहाँदेखि चाहिँ गाउन मन लाग्दैन टिचरहरूले पनि त्यही भन्नुभयो होला होइन स्कुलमा कति गाउने गर्नुहुन्छ स्कुलमा प्रायः गाउन लाउनुहुन्न गाउन लगाएको बेलामा गाउँछ ओके त्यो गीत हामी थोरै सुन्छौँ अहिले ओके ल मैले सुने तिम्रो खबर अन्ते माया लायो मैले भन्दा माया गर्ने जीवन साथी पायो मैले सुने तिम्रो खबर अन्ते माया लायो मैले भन्दा माया गर्ने जीवन साथी पायो मैले सुने तिम्रो खबर अन्ते माया लायो रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए टुक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भए रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए टुक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भए तिमी आफै भन तिमी आफै भन झुटो कसम किन खायो झुटो कसम किन खायो मैले सुने तिम्रो खबर अन्ते माया लायो वाह निकै मिठो छ तपाईँको सुर जति सुनौ उति नै सुनौ लाग्छ होइन तपाईँको जुन भिडियो छ त्यो चाहिँ तपाईँको मम्मीले चाहिँ हेर्नुभयो कि हेर्नु भएन केही खबर गर्नुभएको थियो उहाँले छैन कसले चाहिँ सुरुमा तपाईँलाई कसले सुनाएको थियो ल यस्तो भिडियो आएको रहेछ यस्तो राम्रो रहेछ भनेर चाहिँ कसले सुनाएको थियो साथीले नै हो साथीले त्यसपछि आन्टीले हेर्नुभएको रहेछ अनि के भन्नुभयो कस्तो खालको फिल भयो त्यो बेला तपाईँलाई त्यति बेला चाहिँ के भयो भने अब मैले आफ्नो बारेमा सबै भनेको थिएँ होइन अब आन्टीले अब बिम्बु मैले त तिम्रो यस्तो भिडियो हेरेँ अङ्कलहरूले हेरेर पठाइदिनु भयो तिमीले दुईजना हजुरआमा छ भन्दै थियौ मैले त त्यहाँदेखि हेर्नै पाइनँ एमबी सकियो भन्नुभयो होइन अब त्यति बेलामा चाहिँ मलाई धेरै डर लाग्यो ला मैले यस्तो भनेको छु मलाई अङ्कलहरूले अब के भन्नुभयो होला जस्तो लाग्यो डर लाग्यो अनि अब त्यो 2-3 दिनसम्म मलाई त्यो कुरामा डर लागिराख्यो अनि फेरि पछि अब यता साथीले भन्यो तेरो यस्तो थियो अब यस्तो अङ्कलहरूले यस्तो भन्नुहुँदै थियो भने अब त्यति बेला चाहिँ धेरै नै खुसी लाग्यो जस अङ्कलहरूले त यस्तो सबै कुरा बाहिर निकाल्यो भनेर तपाईँलाई गाली गर्ने त्यस्तो त केही पनि भएन है तपाईँ यहाँ हजुरआमासँग हुनुहुन्छ होइन पहिल्यैदेखि बस्दै हुनुहुन्छ के चाहिँ आमासँग कन्ट्याक्ट भइरहेको छ अहिले हजुर एकदमै धेरै मिस गर्नुहुन्छ है तपाईँले मम्मीलाई चाहिँ स्पेसल्ली उहाँलाई मिस गरेर कुन गीत गाउन चाहनुहुन्छ ओके ल शेयर बोलाउन बाबा बोलाउन दिदी भाइ सक्दैन बाँच्न भुलेर अन्ते प्यारो त्यो नेपाललाई बोलाउन माया तिमी त मलाई बोलाउन हाँस्न सक्दिन बस्न सक्दिन छोडेर तिमीलाई बोलाउन बोलाउन बाबा बोलाउन दिदी भाइ फोन होला मैले धेरै गाउन सकेको छैन ओके यो हातमा के भएको तपाईँको यो अलिकति धेरै नै घाउ मैले देखिरहेको छु अलिकति फोकस गरिदिनु होला प्लिज के भएको यो दाँत निस्केको अनि औषधि लाउनु भएको छैन लाउँदैछु लाउँदै हुनुहुन्छ हजुर लाउँदैछु ए अनि के छ यो अलिक कम भएको कि झन् मैले त झन् धेरै देखिरहेको छु अस्ति त थिएन है यो दाग हजुर अब यो सुक्न चाहिँ अलिक सुक्छ तर यस्तो अब करेन्ट छ अब झन् यता फैलिनै जान्छ
अनि यो त सबै हातभरि हुने भयो नि त नि यसको लागि त अझै राम्रो डक्टरकोमा जानु पर्यो के छ कहाँ गएर चेकअप गराउनु भयो छैन गराएको चेकअप गराएको छैन के को औषधि लगाएको त हेल्प होस् हेल्थ फोर्समा गएर के मलम दिनुभएको छ हजुर चेकअप नगराइकन यतिकै लगाउनु भएको अनि के छ अनि डक्टरकोमा जानको लागि अब सोमबार मङ्गलबार जाने चेकअप गराउनलाई कति भयो यो आएको थुप्रो भयो 4-5 महिना भयो 4-5 महिना भइसकिसक्यो ननस्टप चिलाउँछ चिलाउँछ नि अरू ठाउँमा हुन्छ नि ए अनि पढाइ कस्तो चलिरहेछ अहिले हजुर ठिकै ठिकै छ राम्रै छ हजुर कलेज स्कुलहरूमा कतिको प्रोग्रामहरू भइरहेको छ अहिले कि छैन पछिल्लो समय प्रोग्राम छैन भएको अनि तपाईँको मम्मी कति वर्षको कति उमेर हुनु कति वर्षको उमेर हुँदा तपाईँको मम्मीले तपाईँ छोडेर जानुभयो 7 वर्षको ठिक छ मम्मीसँग 7 वर्ष जब तपाईँ सानो 7 वर्ष हुँदा आएको त्यो क्षणहरू अहिले मम्मी नहुँदा अलिकति थोरै केही सेयर गरौँ अब मम्मी नहुँदा अब डेडीले कान्छी मम्मी ल्याउनुभयो अब कान्छी मम्मी त्यस्तो खाना लाउनमा त छुट्याउनु हुन्न थियो अब त्यो अब अलिकति अब उतापट्टि पनि छोरीहरू थियो छोराछोरी अब उतापट्टिको छोरीहरूको कुरा सुनेर पिट्नुहुन्थ्यो त्यही थियो ड्याडी हजुर कसले पिट्नुहुन्थ्यो मम्मी मम्मी मतलब कान्छी मम्मी हजुर ड्याडीले पनि कुट्नुहुन्थ्यो अब त्यस्तो अब मिस्त्री काम गर्नुहुन्थ्यो अब बाहिर अब अब त्यो काम गरेको पैसाहरू सकाउनुहुन्थ्यो अनि आएर मातेर आएर घरमा कुट्ने गर्नुहुन्थ्यो ड्याडीले चाहिँ अहिले डेडी कहाँ हुनुहुन्छ मलाई थाहा छैन सम्पर्कविहीन फोन त गर्नुहुन्छ हजुरआमा बोल्नुहुन्छ म बोल्दिनँ बाबा हुनुहुन्न मम्मी पनि छोडेर जानुभएछ बाबा मम्मीको याद कति हुन्छ डेडीको त आउँदैन मम्मीको चाहिँ के भन्न चाहनुहुन्छ मम्मीले यदि तपाईँको यो भिडियो हेरिरहनु भएको छ म मेरो मम्मीलाई मिस यु मम्मी भन्नुहुन्छ त्यति हो अनि जब तपाईँले गीत गाउन थाल्नुभयो होइन कसरी कहाँबाट चाहिँ तपाईँलाई भनौँ न कसैले तपाईँलाई सपोर्ट त गर्नुपर्छ होइन स्कुलमा चाहिँ तपाईँ गीत गाउने बेलामा राम्रो गाउनुपर्छ भन्नुभयो अथवा घरबाट चाहिँ ल नानु तिमीले गीत गाउनुपर्छ भन्नु कसले भन्नु मलाई फ्रेन्ड्सले नै हो साथीले नै हो नितेश राईले भनेपछि तपाईँको साथीको सपोर्टले तपाईँ गीत गाउनुपर्छ भनेर तपाईँमा ऊर्जा आयो अनि स्कुलमा हुने प्रोग्रामहरूमा कतिको भाग लिनुहुन्छ मैले अहिलेसम्म त ल्याएको छैन हजुर के छ अब त्यस्तो अवसर जुट्यो भने भाग लिन चाहनुहुन्छ हजुर ठिकै छ अब दर्शकलाई एउटा तपाईँले रुचाएकै मेलिना राईकै कुनै एउटा गीत के छ त्यस्तो सम्झिन ठ्याक्क अहिले तपाईँलाई याद भएको कुनै गीत छ छैन सोच्नै पर्छ तपाईँलाई गीत गाउने बाहेक अरू के छ तपाईँमा प्रतिभा डान्स गर्न आउँछ मलाई ओके मेलिना राई तपाईँको चाहिँ एकदमै मनपर्ने सिङ्गर भन्नुभयो मेलिना राईलाई तपाईँले भेट्नुभयो भने तपाईँको भिडियो मेलिना राईले हेर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ मेलिना राईलाई सपोर्ट भयो भने म उहाँसँग अब गीत रेकर्ड गर्न चाहन्छु मेलिनासँगै एउटै गीत चाहिँ डुएटमा गाउने एउटा इच्छा छ है हजुर त्यो सपना चाहिँ कहिले पुरा गर्नुहुन्छ अथवा तपाईँको फ्युचरमा के छ प्लान हुन्छ अब एसएससी दिएरै हुन्छ अब त्यो सबै म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र
तिम्रो माया घट्छ जति बिर्सो भन्यो त्यति तिम्रो याद झनै बढ्छ न त जीवन एक्लै काट्छ न त तिम्रो माया घट्छ जति बिर्सो भन्यो त्यति तिम्रो याद झनै बढ्छ म भन्दा नि धेरै लायक थिए होला र त मैले भन्दा धेरै खुसी दिए होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका तिमी धोकेबाज भयो धोका तिमी धोकेबाज भयो। हामीसँग उहाँको हजुरआमा पनि हुनुहुन्छ स्वागत छ आमा हजुरलाई स्वागत छ के छ नातिनी सँगै राख्नु भएको छ कति वर्षदेखि सँगै राख्नु भएको छ हजुरले नातिनी राखेको त पहिला सानो कति 8-9 वर्षदेखि राखेको थिएँ होइन अनि त्यहाँदेखि राखेँ त्यहाँदेखि अनि पर घर अर्को हजुरआमा पनि छ कान्छी अनि उहाँ गएर बसी फेरि 2-3 वर्ष अनि फेरि अहिले मैसँग आएर बसेकी थिएँ। तपाईँले नै पालिराख्नुपर्छ तपाईँले पढाइराख्नु भएको मैले नै दुःख गरेर पढाएको छु अनि उता रहल गर्छ नि नाच्ने गाउनेमा रहल गर्छ म भन्छु स्थिति छैन म सक्दिनँ भन्छु नि त त्यस्तै हो दुःख के छ के गर्नुहुन्छ तपाईँहरूको आय स्रोत के छ छैन 3 कट्ठा माटो माइला छोरा मेरोमा त अलि 3 कट्ठा छ त्यो कमाइ गर्छु कान्छा छोरासँग बस्छु होइन कान्छा छोराले हेल्प गर्छ अलि अनि खाना लाउन पुग्दैन नि कसरी टाढी राख्नु यसो ऋणहरू गर्छु यताउति समूहहरू निकाल्छु त्यस्तै गरेर चलाउँछु व्यवहार। अहिले कतिजना बस्नुहुन्छ यहाँ तपाईँहरू यहाँ अहिले एउटा बुहारी छ अनि 2टा नातिना योसँग अनि नातिनीले गाएको कहिले सुन्नुभएको थियो तपाईँ सुनिरहन्छु नि म त घरमै हुन्छु घरमै है नर्मली कुन बेला उसले गुनगुनाइरहेको हुन्छ बढी गुनगुनिरहन्छ नि त्यतिकै नाचिरहन्थ्यो भने म कराइरहन्छु गीत गायो भनेर कराउनु भएको कि नाच्यो भनेर कराउँछु नि काम गर्दैन नि गीत गाउँछ उफ्रिन्छ नाच्छ मात्रै अनि काम चाहिँ हेर्दैनस् खालि नाच्छ गीत गाउँछ भन्दै कराउँछु नि अनि नातिनीले गीत गाएको कस्तो लाग्छ तपाईँलाई राम्रै लाग्छ नि लाग्छ पैसा भयो त म नातिनीलाई अझै राम्रो बनाउँथेँ सिकाउँथेँ भन्ने लाग्छ कि लाग्छ नि लाग्छ है अब यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ होइन सहयोग गर्न चाहनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ म धन्यवाद दिन चाहन्छु कसैले जस्तै उहाँ बहिनीले गाउँदै हुनुहुन्छ होइन सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ तपाईँ के सहयोगदाताहरूलाई के सहयोग गरिदिनुहोस् भन्नुहुन्छ तपाईँकै शब्दमा भनिदिनु न त्यो सहयोग गर्छ भनेदेखि म भन्छु यसलाई सहयोग गर्छ भने जा गर भन्छु अनि कसैको आन्टीले पनि भन्छ आन्टी तपाईँको स्थिति त्यस्तै छ तपाईँको नातिना राम्रो गर्यो भने सर्छ उहीँदेखि हुन्छ तपाईँहरूको होइन उहीँ खानु लाउनु बस्ने उहीँ हुन्छ भन्छ नि तल बेतेनीको दानले पनि अनि कोही त म त जान्दिनँ म त सक्दिनँ भन्छु उहाँ बहिनीलाई पनि कोही सहयोगी आउनुभयो र उसलाई म सिकाइदिन्छु भन्नु भने चाहिँ तपाईँ पठाउनुहुन्छ पठाउँछु म त्यो त होइन पठाउँछु नातिनी के भएको हेर्ने रहर छ हजुरलाई चाहिँ नातिनी त अब फिल्ममा जस्तो नाच्ने गाउने हिरोइनी भएरै हुन्छ जस्तो लाग्छ नि नातिनीको सानोमा यो खोइ अलिक हिँड्छ हौ गाउँतिर खै त सानोमा त अलि मान्छे ठुलोवाला खालि साथीहरू पुग्छ अनि कराउँछु हिजो पनि कति 6-7 दिनमा तल बोजूकोमा उलाएर काकी बोजूकोमा गएर आएको अनि कराउँदै गरेको नि गजी फर्किनु जान्दैन भन्छ नि तल फुपूहरूसँग बस्नु मजा हुन्छ भन्छु अनि स्कुल छोडी बस्छस् त भन्दै कराउँछु नि पढाइ कस्तो छ कतिको पढ्नमा ध्यान दिन्छ उसले खै घरमा त पढ्दैन पोजिसन के छ क्लासमा किन पढ्न चाहिँ अल्छी लाग्छ हजुर
पढ्न अब अलिक साथीहरू क्लासमा सबै साथीहरू हल्ला गर्छ अब पढ्नु हो भने त अब ध्यान अब फोकस अब त्यता हल्लातिरै हुन्छ नि जान्ने साथीहरू अगाडि बस्छ होइन अरू अलिक पछाडि हुन्छ हल्ला पनि पछाडि नै हुन्छ प्रायः होइन अगाडि त अगाडि नै बस्छ ओके पढाइलाई फोकस गर्नु पऱ्यो नि त अब होइन अलिक बुझ्ने भयो नि त अब त अनि के छ अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई जसले हेरिराख्नु भएको छ होइन तपाईँलाई यो तपाईँको सुर मन पराएर म साथ सपोर्ट दिन्छु भन्ने खालको मनहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु कि हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ होला अनि हजुरहरू कतिलाई मेरो यो आवाज मनपर्छ हजुरहरूलाई थाहा नै छ मेरो हजुरहरूले हेरिराख्नु भएको छ मेरो स्थितिहरू अनि मेरो आर्थिक अवस्थाहरू हजुरहरूले मलाई प्लिज सहयोग गरिदिनु मलाई एउटा गीत रेकर्डिङ गर्ने मौका दिनुहोस् हजुरहरूले अब यही भिडियोमा हेरेर अब कमेन्ट गर्नु होला ओके धन्यवाद छ तपाईँलाई समयको लागि तपाईँको सपना चाँडै पुरा होस् धन्यवाद थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू